हाम्रा राष्ट्रिय हितहरू, राष्ट्रिय स्वाधीनता, जसभित्र बाह्य हस्तक्षेपका कुनै पनि रूपलाई हामी अस्वीकार गर्ने कुरा कसरी गर्छौँ? हाम्रो आन्दोलनका विषयहरू यिनै हो। हामी प्रतिपक्षमा पनि थियौँ, सत्ता पक्षमा पनि थियौँ र सत्ता पक्षमा हुँदा हामीले गरेका कामहरू, असाधारण कामहरू गरेका छौँ, असाधारण उपलब्धि हासिल गरेका छौँ, उल्लेख्य प्रगति गरेर अगाडि बढेका छौँ र अरू थुप्रै कुराहरूमा पनि इन्टरनेसनल्ली हामी अब दिगो विकास लक्ष्य समयभित्र पुरा गर्ने भनेर हामी तीव्र गतिले अगाडि बढिरहेका थियौँ। तर त्यसमा अलिकति कोभिडले हामीलाई धक्का दियो यो 2 वर्ष। तर पनि हामीले धेरै सर्वनाश हुन दिएनौँ। हामीले असाधारण काम गरेका छौँ। यत्रो कोभिडको महामारी केही पनि नभएको स्थितिबाट स्वाब टेस्ट पनि पहिलो टेस्ट हङकङमा गराएको अवस्थाबाट हामी आज यति सुदृढ ठाउँमा पुगेका छौँ। लगभग भन्ने हो भने बाँकी आधुनिक विकसित विश्व पनि जहाँनेरि पुगेको छ त्यो ठाउँमा कोभिडको मुकाबलाको सन्दर्भमा हामी लगभग त्यो स्थितिमा पुगेका छौँ। महाधिवेशन पछिको सर्वोच्च संस्था केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीका छलफल र सुझावहरू महाधिवेशनमा प्रस्तुत गर्नका निम्ति सर्वाधिक महत्त्वपूर्ण हो। तपाईहरुको धारणा, तपाईहरुको अवधारणा भन्दा पर दस्तावेज जाने कुरा हुँदैन। तपाईहरुको धारणा, अवधारणा अनुसार नै जान्छ। केही कुराहरुमा बुझाइमा कमी पनि रहेको हुन सक्छ। त्यसको आजै समाधान खोज्नु उपयुक्त नहुन सक्छ। भोलि पार्टी स्कुलले हाम्रा यावत वैचारिक समस्याहरूको बारेमा या वैचारिक समाजमा जुन प्रश्न छन्, आन्दोलनमा जुन प्रश्न छ, अथवा पार्टीले लिनुपर्ने वैचारिक प्रश्नहरूका सन्दर्भमा जुन प्रश्नहरू छन्, तिनीहरूका सम्बन्धमा प्रशिक्षण कक्षाहरू पनि सञ्चालन गर्नेछ। प्रशिक्षण कक्षा सञ्चालन गर्नका लागि हामीसँग पार्टी स्कुल छ। त्यसले नियमित ढङ्गले विविध वर्तमान आवश्यकता अनुसारका प्रशिक्षण कक्षाहरू सञ्चालन गर्ने पनि छ। हामीसँग नीति निर्माणमा सहयोग पुर्याउनका लागि नीति अध्ययन प्रतिष्ठान पनि छ। तर त्यो अहिलेसम्म नीति अध्ययन प्रतिष्ठान चलेको छैन। त्यो अबबाट नीति अध्ययन प्रतिष्ठान चल्नेछ। यो महाधिवेशन पछिदेखि अहिले अब महाधिवेशन त आइ नै सक्यो। आज 10 गते भयो, 15 गते, अब 4 दिन, 11, 12, 13, 14 4वटा दिन बाँकी छ। त्यसपछि त हामी महाधिवेशनका हलमा हुनेछौँ। त्यसकारण अहिले अरू कुराहरू, महाधिवेशन बाहेक अरू कुरातिर हामी ध्यान दिन सक्दैनौँ। अहिले महाधिवेशनमा हाम्रो सारा ध्यान हुन्छ। महाधिवेशनलाई एउटा विचारको, हाम्रो पार्टीको विचारको थलो, हाम्रो विचार कसरी अझ व्यवस्थित, अझ सङ्गठित, अझ वैज्ञानिक, अझ धारिलो ढङ्गले कसरी अगाडि लाने, महाधिवेशनले त्यही काम गर्नेछ। त्यसै गरेर हाम्रो सङ्गठनलाई विचार आधारित, अनुशासित, एकताबद्ध, सुदृढ, व्यापक र गतिशील सङ्गठनको रूपमा हामी कसरी लान्छौँ, त्यसमा महाधिवेशनले विचार गर्नेछ। र हाम्रो राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, ती कुराहरूले तिनै कुराहरूलाई जोड दिएको छ। र विधानले त्यस्तो विचार बोकेको त्यस्तो सङ्गठनलाई कस्ता विधि अन्तर्गत त्यसलाई बाँध्ने र सञ्चालन गर्ने, त्यो अराजक छरपष्ट नहोस्, त्यसका काम कारबाहीहरू विधिहीन नहुन्, विधिमा बाँधियो, विधिसम्मत हौन् भन्नका निम्ति विधानले व्यवस्था गर्छ। महाधिवेशनका कामहरू तिनै हुन्। हामीले बुझेका छौँ जस्तो लाग्छ मलाई। यो राजनीतिक प्रतिवेदन भनेर हामीले जो पेश गरेका छौँ, यो गरेका कामहरूको प्रतिवेदन अथवा रिपोर्ट मात्रै होइन। सामान्यतया प्रतिवेदन भन्दा गरेका कामहरूको रिपोर्टको रूपमा बुझिन्छ। तर हामीले बुझ्न पर्छ, कहिले कहिले पोलिटिकल रिपोर्ट भनेको गरेका कामको फेरिस्त मात्रै होइन। गरेका कामको फेरिस्त भन्दा बढी
त्यो पोलिटिकल रिपोर्ट भन्छौँ हामी। त्यस कारण कार्य प्रतिवेदन नभनेर राजनीतिक प्रतिवेदन भन्छौँ हामी। त्यो राजनीतिक प्रतिवेदनले हाम्रा विचारहरू, हाम्रा गन्तव्य के हो, हाम्रो गन्तव्य, त्यो गन्तव्यमा हामी कसरी पुग्न सक्छौँ, गन्तव्य निर्दिष्ट हुनुपर्छ। हामी त्यस गन्तव्यमा पुग्ने हाम्रा नीतिहरू के हो, हामी कस्ता इन्स्ट्रुमेन्टका साथ, विचारको प्रश्न आउँछ एकातिर, अर्कातिर इन्स्ट्रुमेन्टको प्रश्न आउँछ, औजारहरूको। त्यो भनेको सङ्गठन, पार्टी सङ्गठन, जनवर्गीय सङ्गठन, पेशागत सङ्गठन, सामुदायिक सङ्गठन, अरू विभिन्न प्रकारका सङ्गठनहरू, स्थायी प्रकारका प्रकृतिका सङ्गठनहरू, अस्थायी प्रकृतिका सङ्गठनहरू, यी विभिन्न प्रकारका सङ्गठनहरू, यिनलाई कसरी तयार गर्ने, सशक्त बनाउने र प्रभावकारी ढङ्गले परिचालन गर्ने। अर्को मुख्य विषय आन्दोलनका यिनै हुन्। त्यसो गरिरहँदा हामीले समाजको वास्तविक अवस्था के हो, यथार्थ स्थिति के हो, त्यहाँको वर्गहरूको परिवर्तन भइरहेको स्थिति, समाजको परिवर्तन भइरहेको स्थिति, चेतनाको परिवर्तन भइरहेको स्थिति के हो, परिवर्तित सन्दर्भ के हो र अहिलेको अवस्थामा वर्गहरू कस्ता कस्ता छन्, वर्गका प्रतिनिधि शक्तिहरू कस्ता कस्ता छन्, तिनका हितहरू, तिनका इन्ट्रेस्ट, स्वार्थहरू कसरी प्रतिबिम्बित भइरहेका छन्, यी पक्षहरू। अर्को कुरो, ठुला ठुला देशहरूमा पनि बाह्य शक्तिहरूले हात हाल्ने कुराहरू हुन सक्छ, हुन्छ नै। ठुला ठुला देशहरूमा पनि भने हाम्रो जस्तो सानो देशमा आफ्ना इन्ट्रेस्ट, आफ्ना रुचि, आफ्ना स्वार्थ, ती कुराहरूलाई हेरेर त्यस अनुसार बनाउनका लागि बाह्य शक्तिहरूले पनि हात हालेका हुन्छन्। कस्ता कस्ताले कति मात्रामा कुन ढङ्गले हात हालेका छन् र त्यसको समाधान हामी कसरी दिन्छौँ, त्यस्ता कुराहरूलाई रोक्छौँ कसरी, न्यूनीकरण गर्छौँ कसरी, रोक्छौँ कसरी, र हाम्रा राष्ट्रिय हितहरू, राष्ट्रिय स्वाधीनता, जसभित्र बाह्य हस्तक्षेपका कुनै पनि रूपलाई हामी अस्वीकार गर्ने कुरा कसरी गर्छौँ। हाम्रो आन्दोलनका विषयहरू यिनै हो। कस्ता कस्ता शक्तिलाई सङ्गठित गरेर हामी कसरी कसरी अगाडि बढ्छौँ, यिनै हुन्। वर्ग विश्लेषण, वर्ग शक्तिहरूको प्रतिनिधि शक्तिहरू, वर्ग आफै वर्गको रूपमा मात्रै प्रस्तुत हुँदैन, त्यसका शक्तिहरू अगाडि बढ्छन्, त्यसका प्रतिनिधि शक्तिहरू, प्रतिनिधि पात्रहरू हुन्छन्, प्रतिनिधि शक्तिहरू हुन्छन्, प्रतिनिधि प्रवृत्तिहरू हुन्छन्, प्रतिनिधि त्यसका अरू क्रियाकलाप हुन्छन्। ती सबैलाई हामीले ठिक ढङ्गले बुझ्न पर्दछ र हाम्रो प्रतिवेदनले स्वाभाविक रूपमा यसका लागि विगतको मूल्याङ्कन गर्दछ। विगतमा हामी सरकारमा भएको, कहीँ कहीँ सरकारमा भएको, कहीँ कहीँ सरकारमा नभएको, अहिले पनि हामी केही ठाउँमा सरकारमा छौँ, केही ठाउँमा छैनौँ, केन्द्रीय सरकारमा छैनौँ। केन्द्रीय सरकारमा नभएकोलाई सरकारमा भएको साधारणतया भनिँदैन। सरकारको मापन खास गरी हाम्रो प्रणाली र हाम्रो स्थिति यस्तो छ जहाँ हामी प्रतिपक्षमा कहिले पनि हुँदैनौँ, चोखै प्रतिपक्षमा कहिले पनि हुँदैनौँ, चोखै सत्तापक्ष मात्रै कहिले पनि हुँदैनौँ। कोही ठाउँमा लोकल सरकारमा कुनै तहमा हामी प्रतिपक्षमा भइराखेका हुन सक्छौँ, माथि केन्द्रमा 2/3 ल्याए पनि तल कुनै ठाउँ हामीले लुज गरिराखेको, गुमाइराखेका हुन सक्छौँ, त्यस्ता ठाउँमा प्रतिपक्षमा पनि हुन सक्छौँ। प्रदेशको कुरा त्यस्तै भिन्न हुन सक्छ। तर आम रूपमा सरकारमा भएको सत्तासीन पार्टी भन्दा केन्द्रीय सरकार, सङ्घीय सरकारमा जो छ त्यसलाई सत्तापक्षीय पार्टी भन्ने गरिन्छ, जो केन्द्रमा प्रतिपक्षमा छ त्यसलाई प्रतिपक्षीय पार्टी भनिन्छ। र हामी प्रतिपक्षमा आज छौँ, हिजो सत्तापक्षमा पनि थियौँ। त्यसकारण हामीले समीक्षा गर्दा हाम्रो विकासक्रमको संक्षिप्त समीक्षा गर्छौँ। हामी प्रतिपक्षमा
पनि थियौँ, सत्ता पक्षमा पनि थियौँ र सत्ता पक्षमा हुँदा हामीले गरेका कामहरू असाधारण कामहरू गरेका छौँ, असाधारण उपलब्धि हासिल गरेका छौँ। हामीले देश विकासको भिजन दिएका छौँ। एउटा भ्रम पर्न हुँदैन कमरेडहरू कि हामीसँग विचार भएन, यो भएन, हामी भिजनलेस भयौँ, कता जाने हामीले थाहा पाएन, हाम्रो विचार टुङ्गो लागेन, अनि देश यसरी विकास कसरी भएको छ? देश विकास कसरी भएको छ त भिजन नहुँदा? हामीसँग भिजन छ। नेपालमा पहिलोपल्ट विकासको व्यापक चर्चा गर्ने, विकास सम्बन्धी पोलिटिकल लिडरहरूले विकास सम्बन्धी चर्चा गर्ने हाम्रै पार्टी। विकास सम्बन्धी भिजन, हामीसँग राष्ट्रियता सम्बन्धी भिजन छ, हामीसँग लोकतन्त्र सम्बन्धी आफ्नो भिजन छ र उन्नत भिजन छ, व्यवस्थित भिजन छ। हामीसँग विकास सम्बन्धी, सुशासन सम्बन्धी, सामाजिक न्याय समानता सम्बन्धी, समाजका समस्याहरू समाधान गर्ने सम्बन्धी हामीसँग भिजन छ, हामीसँग दृष्टिकोण छ र हामीले ती दृष्टिकोणहरू व्यवस्थित ढङ्गले प्रस्तुत गरेका छौँ। हरेक विषयमा हाम्रा दृष्टिकोणहरू व्यवस्थित छन्। शिक्षा सम्बन्धी हाम्रा नीतिहरू, स्वास्थ्य सम्बन्धी हाम्रा नीतिहरू, मानव विकास सम्बन्धी हाम्रा नीतिहरू, तिनै नीतिहरूको प्रतिफलस्वरूप त मानव विकास सूचकाङ्कमा हामी उल्लेख्य ढङ्गले अगाडि बढेका छौँ। सुशासनको सम्बन्धमा, सामाजिक लोक कल्याणकारी राज्यको अवधारणाको सम्बन्धमा, समाजप्रति राज्यको उत्तरदायित्वको सम्बन्धमा हाम्रा कन्स्टेन्ट नीतिहरू छन्। अगाडिदेखि त्यसलाई हामीले अझ विकसित र परिमार्जित गरेका छौँ। यी नीतिहरू विकसित र परिमार्जित गरेका छौँ हामीले। त्यसकारण हिजोभन्दा कतिपय कुरा सरकारमा नहुँदा प्रतिपक्षमा हुँदाका विषयहरू र सरकारमा गएपछि विषयहरू, सरकार सञ्चालन गर्नुपर्ने हाम्रो अभिवारा र हामीले तोकेर निर्दिष्ट गरेका अभिवारा पुरा गर्ने तयारी, त्यसका निम्तिका अरू नीतिहरू, कार्यक्रमहरू, ती कार्यक्रम कार्यान्वयन गर्ने आवधिक योजनाहरू, ती योजनाहरूका विषयगत र योजनागत लक्ष्यहरू, ती सबै निर्दिष्ट गरेका छौँ र हामीले त्यसै अनुसार देशलाई अल्प विकसितबाट विकासशीलमा सिफारिस गर्ने बिन्दुमा पुर्याएका छौँ। 14वटा विकास सूचकाङ्कमा हामी उल्लेख्य प्रगति गरेर अगाडि बढेका छौँ र अरू थुप्रै कुराहरूमा पनि इन्टरनेसनल्ली हामी अब दिगो विकास लक्ष्य समयभित्र पुरा गर्ने भनेर हामी तीव्र गतिले अगाडि बढिरहेका थियौँ। तर त्यसमा अलिकति कोभिडले हामीलाई धक्का दियो यो 2 वर्ष। तर पनि हामीले धेरै सर्वनाश हुन दिएनौँ। हामीले असाधारण काम गरेका छौँ। यत्रो कोभिडको महामारी केही पनि नभएको स्थितिबाट, स्वाब टेस्ट पनि पहिलो टेस्ट हङकङमा गराएको अवस्थाबाट हामी आज यति सुदृढ ठाउँमा पुगेका छौँ। लगभग भन्ने हो भने बाँकी आधुनिक विकसित विश्व पनि जहाँनेरि पुगेको छ त्यो ठाउँमा कोभिडको मुकाबलाको सन्दर्भमा हामी लगभग त्यो स्थितिमा पुगेका छौँ। लगभग त्यो स्थितिमा पुगेका छौँ। इजरायल जस्ता देशले घोषणा गरेका थिए, सिङ्गापुर जस्ता फ्री भनेर घोषणा गरेका थिए। फेरि अर्को लहर आउँदाखेरि हाम्रो भन्दा अलिक कमजोर हालत नै छ अहिले सिङ्गापुरको पनि भन्ने हो भने। सिङ्गापुरको जनसङ्ख्या हाम्रो भन्दा धेरै कम छ, तर मृत्युदर र सङ्क्रमितको सङ्ख्या हाम्रो जति नै छ। हाम्रो जति नै सङ्क्रमितको सङ्ख्या, तर जनसङ्ख्या हाम्रो भन्दा धेरै कम। त्यसले हाम्रो स्थिति हामीले धेरै सम्हालेका छौँ भन्नुपर्छ। हाम्रो मेहनतले नै यो सम्हालिएको हो। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले विगतको समीक्षा गरेका छौँ, हाम्रो कामको पनि समीक्षा गरेका छौँ, संक्षिप्तमा गर्न पनि पर्छ। यो नयाँ अभ्यास हो। एउटा समाजवादी प्रणाली अन्तर्गत होइन, एउटा रिभोल्युसनबाट आएको, रिभोल्युसनरी चेन्ज पछि आएको, सत्ता परिवर्तनपछि आएको अवस्थामा होइन। एउटा सङ्क्रमणकालीन ढङ्गले शान्तिपूर्ण बाटोबाट, जनताको अभिमतबाट आएको, प्रतिस्पर्धात्मक राजनीतिबाट आएको पार्टीले कसरी
प्रतिस्पर्धा गर्नुपर्छ, विकास कसरी गर्नुपर्छ आदि पक्षहरू हाम्रा निम्ति पनि नयाँ हो र दुनियाँका निम्ति पनि यो एउटा मार्गदर्शन। बाँकी दुनियाँले पनि यस्ता कुराहरूबाट हामी सिकाउने दाबी गर्दैनौँ, तर धेरैले सिक्नुपर्ने अवस्थामा चाहिँ हामीले पुर्याएका छौँ। हाम्रा उपलब्धिहरूले धेरैले सिक्नुपर्ने अवस्थामा पुर्याएका छौँ हामीले। खास गरी परिवर्तनकारी शक्तिहरूले त सिक्नै पर्ने अवस्थामा पुर्याएका छौँ। अब उपलब्धिबाट नसिक्ने हो भने पराजयबाट र हारबाट मात्रै सिक्ने, विनाशबाट मात्रै सिक्ने, उपलब्धिबाट नसिक्ने भन्ने हो भने त त्यो बेग्लै कुरा। तर सिक्ने केबाट भन्दाखेरि मुख्य रूपमा उपलब्धिबाट, नकारात्मक शिक्षाका रूपमा क्षतिहरूबाट, पराजयबाट, कमी कमजोरीबाट पनि सिक्नुपर्छ। तर मुख्य रूपमा सिक्ने चाहिँ के भन्दा सकारात्मक कुराबाट, उपलब्धिहरूबाट, सफलताबाट सिक्ने हो मुख्य रूपमा। हामी सफलतापूर्वक अगाडि बढेका छौँ। कमसेकम सफलतापूर्वक अगाडि बढेका छौँ भन्ने कुरा अहिले एकछिन हामीले केही कारणले, कुनै कारणवश धक्का खायौँ भन्दैमा, अलिकति सेटब्याक भयो भन्दैमा, प्रतिपक्षको भूमिकामा गयौँ भन्दैमा, प्रतिपक्षको भूमिकामा त पहिलोपल्ट हामीले सरकार बनायौँ। संविधान बनेपछि पहिलोपल्ट सरकार बनायौँ, हामी सरकारबाट हटाइएका हौँ सरकारबाट। तर हामीले त्यसलाई एकछिन धक्का दिए जस्तो। तर त्यस कुराले हामीलाई खासै नोक्सान भएन, हामी सम्हालिएर अगाडि बढ्न सक्यौँ। फेरि पनि हामी सम्हालिएर अगाडि बढ्न सक्छौँ। त्यो हाम्रो विचारको हिसाबले सक्छौँ, सङ्गठनको हिसाबले सक्छौँ, हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन। हामीले के गरेका छौँ र भन्ने स्थिति छैन। हामीले गरेका छौँ, केही नगरेका, खराब काम मात्रै गरेका, राम्रो एउटै पनि नगरेका, विध्वंस मचाएर नकारात्मक काम गरेर हिँड्ने त चुनावमा जान्छौँ भन्दैछन्, चुनावमा जाने आँट गर्दैछन् भने हामीले त देशका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका इच्छा आकाङ्क्षा विरुद्ध एउटा पनि काम गरेका छैनौँ। जनताको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, जनताका समस्या समाधान गर्ने सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा असाधारण कामहरू गरेका छौँ। यो कुराहरूको झलक प्रतिवेदनमा छ, जसलाई कमरेडहरूले खुलेर समर्थन गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। स्वाभाविक रूपमा राजनीतिक प्रतिवेदनमा विगतको मूल्याङ्कन हुन्छ, अहिलेको अवस्थाको यथार्थ चित्रण हुन्छ, परिस्थितिको विश्लेषण हुन्छ र भविष्यको गन्तव्य के हो र त्यस गन्तव्यमा पुग्नका लागि गन्तव्य तोकिएको हुन्छ, तोक्न पर्दछ र त्यसमा जानका लागि दिशानिर्देश गरिएको हुन्छ। यस बाटोबाट जानुपर्छ, यो नीतिका साथ जानुपर्छ, यस्ता कार्यक्रमका साथ जानुपर्छ। मुख्य कुरा यो हो। यी कुराहरूमा हाम्रा कमीहरू छैनन्। हामी स्पष्ट गन्तव्य तोकेका छौँ। त्यसलाई राजनीतिक भाषामा समाजवादको गन्तव्य भनेका छौँ, पहिले जाने समाजवाद उन्मुख कार्यक्रम भनेका छौँ। निर्दिष्ट छ त्यसका लागि के गर्नुपर्छ, तपसिलका कुराहरू हामीले गरेका छौँ। तपसिलमा के गर्नुपर्छ भनेर ती तपसिलका कुराहरू हामीले गरेका छौँ। त्यसकारण हामीले नबुझिने खालका बहस होइन, बुझिने खालका बहस, बुझिने खालका छलफल, बुझिने गन्तव्य, त्यस्तो हामीले भनेको समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल हो। समृद्ध नेपाल, सामाजिक न्याय र समानता सहितको समृद्धि। समृद्ध नेपाल भनेको पर क्यापिटा इन्कमबाट मात्रै होइन, समृद्ध नेपाल भनेको जीडीपी, ग्रस डोमेस्टिक प्रोडक्ट, त्यसबाट मात्रै होइन हेर्ने, जनताको जीवन स्तरमा आएको परिवर्तन, जनताको जीवनमा आएको परिवर्तन, उनमा हासिल भएको समृद्धि, त्यसमा हेर्नु पर्दछ र इन एभरेज होइन, हरेकमा, हरेक व्यक्तिमा। हाम्रो एटिट्युड पुँजीवादी एटिट्युड होइन। केही मान्छेले कमाउने, ग्याप बेसरी हुने, धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने, पर क्यापिटा इन्कम कति पुग्यो, यति पुग्यो, सडकमा भिखमङ्गा छँदैछन्, खाना नपाएका छँदैछन्, सडक बालबालिका छँदैछन्, बुढाबुढी बेसहारा छन्,
अन्ध अपाङ्गता भएका शारीरिक अशक्त व्यक्तिहरू त्यस्ताको त्यस्तै छन्, तर पर क्यापिटा इन्कम अनि जिडिपी यिनीहरू हेरेर यसका आधारमा चाहिँ नि समृद्धि हासिल गर्ने, तर मानवीय पीडा, मानवीय दुःख, मानवीय कष्ट, मानवीय आँसु फेरि छँदैछ एक हिस्सामा। सानो पनि हिस्सामा मानवीय कष्ट हुनु, मानवीय पीडा हुनु उचित होइन। त्यसकारण हामी सामाजिक न्यायको कुरा गर्दछौँ, उत्पादन उत्पादकत्व मात्रैको कुरा होइन, वितरणको पनि कुरा गर्दछौँ। यसै कारण कमरेडहरूले सजगतापूर्वक नै कुराहरू उठाउनु भएको छ। समाजको सबै हिस्सा, कोही पनि पछाडि नपरोस् है, वर्ग, जाति, समुदाय, क्षेत्र कोही पनि पछाडि नपरोस् है। हरेकले वितरणमा, उपलब्धिमा, राष्ट्रिय लाभमा, फाइदामा आफ्नो हिस्सा महसुस गरोस्, त्यो हिस्साले आफूलाई समृद्ध बनाएको अनुभूत गर्न सकोस्, यो हुन सकोस् भनेर कमरेडहरूका सुझावहरू आएका छन्। सुझावहरूको म खालि चुरो कुरा मात्रै भनिराखेको छु, अरू कुरामा जाने भन्दा। हामीले समाजका वर्गहरूको विश्लेषण, वर्गहरूका प्रतिनिधिको विश्लेषण, वर्गका राजनीतिक प्रतिनिधि, तिनका व्यवहारिक प्रतिनिधि, ती प्रतिनिधिहरूको अभिव्यक्ति कसरी अभिव्यक्त भएको छ, त्यो उनीहरूको इन्ट्रेस्ट कसरी अभिव्यक्त भएको छ, ती कुरा अवश्य नै हामीले राष्ट्रिय पुँजीको विकास गर्नुपर्दछ। दलाल पुँजीलाई प्रोत्साहित होइन हतोत्साहित गर्नुपर्दछ, त्यसलाई नियन्त्रित गर्नुपर्दछ र त्यो राष्ट्रिय पुँजी विकासका लागि र उत्पादक शक्तिहरूको विकासका लागि पनि अनुकूल हुँदैन। अर्को, त्यसले उत्पादनमूलक काम गर्दैन, त्यो पुँजी उत्पादनमा लाग्दैन, उत्पादनबाट आएको हुँदैन, त्यो चाहिँ कमिसन एजेन्टको रूपमा आएको हुन्छ, उत्पादनबाट होइन। उत्पादन वृद्धि गरेर होइन, त्यसले सानो मात्रामा रोजगारी दिन सक्छ, ठुलो मात्रामा रोजगारी दिँदैन। त्यसले उत्पादकत्व वृद्धि गर्दैन, त्यसले खासै आयमा वृद्धि गर्दैन, त्यसले सानो मात्रै, जो कानुन छल्न नसकिएको मात्रै, त्यस्तो मात्रै अंशमा कर तिर्छ। किन विश्वका धनीहरूको सूचीमा लेखिएका ठुला उद्यमी व्यवसायी बनिएका घराना किन कर तिर्ने मामलामा उनीहरूको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 10 नम्बरमा आउँदैन? सबभन्दा धनी, करको हिसाबले पनि प्रगतिशील, करको हिसाबले पनि धनीलाई त बढी लाग्नुपर्ने, धनी त बढी कर तिर्ने मान्छे हुनुपर्ने नि। धनीमा उर्लिँदै गएको छ, झन् थुप्रिँदै गएको छ, राज्यलाई कर चाहिँ त्यो संसारको कर त छैन। अथवा यस्तो खालको पुँजी राष्ट्रका निम्ति, उत्पादक शक्तिहरूका निम्ति, समाजको अग्रगमनका निम्ति बाधक हुन्छ। त्यसकारण त्यो पुँजीलाई हामी हतोत्साहित गर्दै जान्छौँ र राष्ट्रिय पुँजी विकास गर्छौँ र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रतर्फ हामी अगाडि बढ्छौँ। यद्यपि आजको दुनियाँमा सिङ्गो राष्ट्रिय आत्मनिर्भरता भन्नु अतिशयोक्तिपूर्ण हुन्छ। आजको अन्तर्निर्भर दुनियाँमा सम्पूर्ण क्षेत्रमा, सम्पूर्ण कुरामा आत्मनिर्भर भन्ने कुरा ठुला देशहरू, ठुला स्रोत भएका देशहरू, समुद्रदेखि हिमालसम्म भएका देशहरू अथवा अनेक देशहरू जस्ता भूगोलहरू भएका देशहरूले पनि सम्पूर्ण क्षेत्रमा आफ्नो मात्रै भन्न अलिक सक्दैन। आफ्नै उत्पादनमा मात्रै भर पर्छु, आफ्नै स्रोतहरूमा मात्रै भर पर्छु, आफ्नै खनिजहरूमा मात्रै भर पर्छु, सबै कुरामा आत्मनिर्भर छु भन्न सक्दैन। उसले कच्चा पदार्थ ल्याउनु पर्ला अथवा सजिलोको लागि उसले रेडिमेड पदार्थ पनि आयात गर्न सक्छ। आजको एउटा ट्रेडको ग्लोबलाइज दुनियाँमा यसको लाभ चाहिँ के भने हामीले निर्यातमूलक उद्योगहरू, आत्मनिर्भरता बढाउने बित्तिकै आयात घट्छ, अनि त्यसपछि आयात घटाउने, आत्मनिर्भरता बढाउने र निर्यात बढाउने,
यो खालका उपभोग्य वस्तुहरूको उत्पादन, निर्यातमूलक वस्तुहरूको उत्पादन, जसले गर्दा स्वतः उपभोग्य वस्तुहरूको उत्पादन आफैले गरेपछि आयात घटाउँछ र निर्यात योग्य वस्तुहरूको उत्पादन गरेपछि वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। व्यापारलाई असन्तुलनबाट सन्तुलनतर्फ लान सकिन्छ र व्यापारलाई घाटाबाट नाफाको स्थितिमा लान सकिन्छ अन्तर्राष्ट्रिय व्यापारलाई। व्यापार भनेकै वास्तवमा भन्ने हो भने अरूका उत्पादित सामान किनेर ल्याउने, यो त बेसाह गरेको मात्रै हो। अरूका सामान, उत्पादित सामान किनेर ल्याउने, अरूको बजार हुने, अरूका उपभोक्ता हुने अनि आफ्नो पुँजी बाहिर पठाउने, यो व्यापार होइन। केही मान्छेले काम पाएका हुन्छन् त्यहाँ बाहिरबाट सामान ल्याउने ओर्ने काम, यो खास व्यापार होइन। व्यापार भनेको उत्पादन गर्नु र निर्यात गर्नु चाहिँ वास्तविक व्यापार हो। बेसाह गर्नु व्यापार हो। अनिकाल लागेको छ, खाना छैन घरमा, अनि अर्काकोबाट किनेर ल्याउने, अनि धोक्रो बोकेर ट्रक लिएर हामी विदेश गएर खाद्यान्न बोकेर आउने, सब्जी बोकेर आउने, केरा बोकेर आउने, के बोकेर आउने, स्याउ बोकेर आउने। स्याउ नै स्याउ फल्ने देश छ, स्याउ हामी बोकेर ल्याउँछौँ। हामी यस्तो कृषि प्रधान देश छ, चामल लिएर आउँछौँ, दाल लिएर आउँछौँ। भनेको हामी बेसाह गरिराखेका छौँ, गर्ने कुनै व्यापार होइन। बेसाह भन्छ गाउँघरतिर, पहाडतिर खास गरी बेसाह भन्ने चलन छ। बेसाह खासमा व्यापार होइन। उपभोग्य वस्तुहरू जो ल्याइन्छ त्यो बेसाह हो। हामीलाई आवश्यक पर्ने चिजहरू आफू उत्पादन गर्न नसकेर बाहिरबाट जो ल्याउँछौँ त्यो हाम्रो यसमा कतिपय अवस्थामा न्यूनता पनि हुनसक्छ। हाम्रो उत्पादनले, हाम्रो परिस्थिति, हाम्रो राष्ट्रिय अवस्था, जोग्राफी, अरू कुराहरूले या जनसङ्ख्या वा अरू कुराहरूले कतिपय कुराहरू त्यस्तो हुनसक्छ र अन्तर्निर्भरताको आजको दुनियाँमा कतिपय कुरा ल्याउन सक्नुपर्छ। तर हाम्रो जस्तो देशले खाद्यान्न, खाद्य पदार्थ जस्ता कुराहरू आयात गर्ने, बेसाह गरेर जीविका चलाउने, पेट पाल्ने जस्ता कुरा, यस्तो कपास हुने ठाउँमा, यस्तो ऊन हुने ठाउँमा, यस्तो अरू एक्रेलिकहरू तयार गर्न सकिने ठाउँमा हामी धागो बाहिरबाट ल्याउँछौँ, अर्को बाहिरबाट ल्याउँछौँ, के बाहिरबाट ल्याउँछौँ, कपास बाहिरबाट ल्याउँछौँ, अनि टोपी बनेर लाउँछौँ हामी। धागो चाहिँ कहाँको हुन्छ भन्दा बाहिरको हुन्छ। धागो बाहिरको बनेको चाहिँ हामीले, अनि हामीले बनेको टोपी भनेर गर्व गर्छौँ, धागो चाहिँ आफ्नो हुँदैन। मैले अहिले लगाइराखेको टोपी बनेको यहाँ हो तर धागो बाहिरको। त्यसर्थ यस्ता कुराहरूमा हामी आर्थिक नीतिहरूमा सजग हुन्छौँ। बाह्य सहयोग अथवा लगानी हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा मात्रै लिन्छौँ। हामीले यो 3 वर्ष बाह्य अनुदान र बाह्य लगानीको सन्दर्भमा, खास गरी बाह्य अनुदान र ऋण, त्यस मामलामा अत्यन्तै सचेतनतापूर्वक अडान लियौँ, सङ्घर्ष गऱ्यौँ। धेरै कुराहरूलाई हामीले रिजेक्ट गर्यौँ र मैले प्रधानमन्त्रीको हैसियतले निर्देशन दिएँ कि हामीलाई कहाँ आवश्यकता छ ऋण अनुदान, कहाँ आवश्यकता छ हामीले खुट्याउनु पर्यो, हामीले तोक्नु पर्यो, हामीले प्रस्ताव गर्नु पर्यो, हामीले माग्नु पर्यो र ल्याउनु पर्यो। अरूले तिमीलाई यहाँ ऋण चाहिएको छ, यहाँ अनुदान चाहिएको छ भनेर दिने होइन। र त्यो पनि कसरी खर्च हुन्छ, त्यसलाई हामीले कसरी सच्याउँदै लग्यौँ, त्यसको अहिले म सविस्तार चर्चा गर्न चाहन्न। त्यसकारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामी नीतिहरूमा अस्पष्ट छौँ भन्ने होइन। विकासका नीतिहरूमा, देश कसरी अगाडि बढाउने भन्ने नीतिहरूमा बहुतै स्पष्ट छौँ र जनताको बहुदलीय जनवादले हामीलाई स्पष्ट मार्गदर्शन गरेको छ। हरेक क्षेत्रमा यो एक पेजमा एउटा कुनै ठाउँमा 2 पेज लेखिदिएको जस्तो, छ्यास नाम उल्लेख गरेको जस्तो विषय होइन, सविस्तार। यसो गर्दाखेरि स्वाभाविक रूपमा जनताको बहुदलीय जनवाद 5औं महाधिवेशनमा हामीले जो पारित गऱ्यौँ त्यसको तयारी 4थो महाधिवेशनमै त्यसका लक्षणहरू प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणाली भनेर हामीले भनिसक्यौँ। प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली 4थो महाधिवेशनमा भनिसक्यौँ। त्यसका लक्षणहरू के आइसकेका र त्यसलाई हामीले पछि विकसित गर्यौँ।